नमस्ते अनि स्वागत छ सम्पूर्ण लाउरे सपना बोक्नुभएका भाइहरूलाई आज फेरि मैले तपाईँहरूको लागि क्वेसन मोडल लिएर आएको छु र आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ किनकि आजको भिडियोमा म्याथ्सको पेपर सल्भ कसरी गर्ने कस्तो माइन्डसेट बनाउने र के कस्तो गल्ती नगर्ने अनि कसरी सही तरिकाले उत्तर लेख्ने भन्ने बारे छलफल गर्नेछौँ र भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र आजको दस मुख्य ध्यान दिनुपर्ने कुराहरू म्याथ्सको इक्जाम गर्दा ध्यान दिनुपर्ने दस मुख्य कुराहरू है नम्बर एकमा आफ्नो नाम चेस नम्बर बिप नम्बर लेख्न नबिर्सने किनकि कति भाइहरूले चाहिँ आफ्नो नाम है आफ्नो चेस्ट नम्बर र बिप नम्बर लेख्दैनन् है त्यो कति चाँडै चाहिँ मैले यो चाँडै नै मैले यो इक्जाम गरिसक्नुपर्छ चा भनेर चाहिँ त्यो प्रेसरले चाहिँ आफ्नोले चाहिँ नाम लेख्न बिर्सिन्छन् है जुन चाहिँ तपाईँहरूले चाहिँ गल्ती गर्नु हुँदैन थियो है त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो नाम र चेस्ट नम्बर लेख्ने अब दुई नम्बरमा के गर्नु पऱ्यो त भन्दाखेरि दिएको प्रश्नलाई राम्रोसँग पढ्ने है अब प्रश्न कुनै कुनै प्रश्नहरू अलिकति घुमाइदिएको हुन्छ होइन त्यसलाई चाहिँ राम्रोसँग पढ्नु भयो भने तपाईँहरूले मजाले हल गर्न सक्नुहुन्छ दुई नम्बर कुरा अब तिन नम्बरमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि नजानेको प्रश्न जस्तो लाग्छ भने अन्त्यमा गर्ने है तपाईँले अलिकति अप्ठ्यारो जस्तो लागेको पोइन्ट धेरै भयो अलिकति नम्बर ठुलो भएको अङ्क जस्तो लाग्यो अलिकति मैले गर्न सक्दिनँ जस्तो लाग्यो भने त्यसलाई चाहिँ अन्त्यमा गर्ने है अब चार नम्बरमा चाहिँ के गर्ने त भन्दाखेरि एउटा प्रश्नको उत्तर लेख्दा बिचमा बिग्रियो भने है त्यसलाई पनि अन्त्यमा गर्ने है अन्त्यमा गर्ने किनकि की जस्तो अब तपाईँले भाल अब अब एउटै प्रश्नलाई तपाईँले चाहिँ दुई दुईचोटि गर्न लाग्नुभयो भने है तपाईँले अब एकचोटि पनि मिल्दैन त्य त्यतिखेरै नै गर्न लाग्नु हो भने अब त्यो एन्सर पनि मिल्ने कुरो हुँदैन अनि त्यसपछि तपाईँहरूको चाहिँ दिमाग अलिकति ह्याङ हुन्छ अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूले पछि आउने सजिलो क्वेसनहरू पनि बिगार्न सक्नुहुन्छ त्यही भएर माइन्ड चाहिँ त्यस्तो बनाउने अब पाँच नम्बरमा के गर्नु त भन्दाखेरि मुख्य कुरा तपाईँले उत्तर लेख्दा युनिट लेख्न चाहिँ नबिर्सिने है तपाईँहरूले चाहिँ युनिट लेख्न बिर्सिनु भयो भने तपाईँहरूले गरेको त्यत्रो मिहिनेत लगाएर गरेको उत्तर के हुन्छ त युनिट लेख्न बिर्स बिर्सनु भयो भने रङ हुन्छ अब छ नम्बर पोइन्टमा के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई क्वेसनको अन्त्यपछि एउटा चाहिँ ब्राकेटमा टु डेसिमल अथवा थ्री डेसिमलमा चाहिँ उत्तर लेख्नु भनेको हुन्छ होइन त्यसैले उसले भनेअनुसारै चाहिँ तपाईँहरूले चाहिँ डेसिमलमा चाहिँ उत्तर लेख्ने अब सात नम्बर पोइन्टमा के गर्नु त भन्दाखेरि कहिले कहिले होल नम्बरमा दिएको हुन्छ होइन अब होल नम्बरमा दिएको बेला चाहिँ अब त्यो पोइन्टमा उत्तर आएको हुन्छ त्यो पोइन्टमा उत्तर नलेख्ने कि एउटा होल होलसँग पोइन्ट टुवेल्भ थर्टिनमा चाहिँ लेख्ने है होल नम्बरमा लेख्ने अब त्यसपछि आठ नम्बरमा आठ नम्बर पोइन्टमा के भन्छ त भन्दाखेरि कहिलेकाहीँ यस्ता केही पनि भनेको हुँदैन है तपाईँलाई चाहिँ पोइन्टमा पनि लेख भनेको भने हुँदैन थ्री डेसिमल पनि लेख भनेको हुँदैन त्यतिखेर अब तपाईँहरूको उत्तर चाहिँ पोइन्टमा आयो भने के गर्ने त भन्दाखेरि तपाईँहरूको उत्तर होइन थ्री डेसिमल लेख्ने जस्तै टुवेल्भ पोइन्ट टू थ्री फोर फाइभ आयो भनेपछि तपाईँले चाहिँ के गर्नु पऱ्यो त पोइन्ट पछाडि तिनवटा डेसिलसम्म लेख्ने है त्यत्तिकैमा छाडिदिने आफै जान्ने पल्टेर चाहिँ राउन्ड अप गर्ने होइन राउन्ड अफ नभनेको खण्डमा है राउन्ड अफ नभनेको खण्डमा राउन्ड अफ नगर्ने है जतिवटा चाहिँ डेसिमल आउँछ थ्री डेसम्म उत्तर लेखेर छाडिदिने अब नम्बर नौमा के गर्ने त भन्दाखेरि तपाईँहरूले सकेसम्म एउटा प्रश्नलाई दुई मिनटको समय दिने है दुई भित्रमा तपाईँले एउटा प्रश्न गर्नुपर्छ कुनै कुनै प्रश्नहरू सजिलो हुन्छ त्यसलाई तपाईँले एक मिनटभित्रमै नि गर्न सक्नुहुन्छ तर एउटालाई चाहिँ तपाईँहरूले दुई मिनट छुट्याउनु भयो भने तपाईँहरूलाई रिचेक गर्न एकदमै सजिलो हुन्छ पछि उत्तर तपाईँहरूलाई चाहिँ पैँतालिस मिनटको टाइम दिइएको हुन्छ है म्याथमा चाहिँ तपाईँहरूलाई पैँतालिस मिनटको टाइम दिन्छ तपाईँहरूले एउटा प्रश्नलाई दुई मिनट दिनु भने पन्ध्र दुना तिस तिस मिनटमा तपाईँहरूले पन्ध्रवटा क्वेसन भ्याइसक्नुहुन्छ अनि तपाईँको बचेको पन्ध्र मिनट चाहिँ तपाईँको रिचेकमा चाहिँ पर्छ त्यही भएर एउटा प्रश्नलाई दुई मिनटमा सक्ने प्रयास गर्नुहोला र अब दस नम्बर पोइन्ट है अन्तिम पोइन्ट चाहिँ के त भन्दाखेरि समयको प्रेसर दिमागमा नलिनुहोस् र प्रश्न पेपर हल गरिसकेपछि फेरि एकचोटि आफ्नो उत्तर रिचेक गर्नुहोस् है रिचेक किन त भन्दाखेरि कहिले कहिले तपाईँले युनिट लेख्न बिर्सेको हुनु हुनसक्छ अथवा कहिले कहिले माथि चेस्ट नम्बर नामै लेख्न बिर्सेको होला हो त्यो बचेको समयमा तपाईँले नाम लेख्ने बिर्सेको छ भने नत्र भने पहिला सुरुमै लेख्ने है अनि चेस्ट नम्बर लेख्ने त्यसपछि कतैतिर तपाईँले चाहिँ अगाडि चाहिँ मैले गर्न छा बिर्सेका अथवा पछि गर्छु भनेर चाहिँ राखेका प्रश्नहरू छन् भने त्यतिखेर गर्नुपर्ने हुन्छ है त्यही भएर त्यतिखेर चाहिँ तपाईँले फेरि एकचोटि आफ्नो कपी रिचेक गर्ने आफूले रिचेक गरिसकेपछि फिक्स भयो भने त्यतिकैमा बस्ने बसिसकेपछि तपाईँले पेपर सब्मिट गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ दायाँ बायाँ नगर्नुहोला र मैले आज यो पेपर क्वेसन पेपर दिएको छु यो मोडल चाहिँ गरिसकेपछि तपाईँहरूको उत्तर मिलेछ कि छैन मिलेछ भने पनि कमेन्ट गर्ने राम्रो लाग्यो भने अनि मिलेन भने पनि कुन कुन मिलेन मलाई कमेन्टमा गएर कमेन्ट बक्स गर्ने अनि गरिसकेपछि जति पनि जति पनि भाइहरूले मेरो भिडियो हेर्दैछौँ पक्कै पनि लाउरे हुन्छौँ बेस्ट विसेस बेस्ट अफ लक भन्न चाहन्छु फेरि पनि अर्को भिडियोमा भेटौँला थ्याङ्क यू ह्याभ अ नाइस डे इभिनिङ नाइट